टिकटक आइडी ब्यान हुँदैन हो सही सुन्नुभयो साथीहरू। तपाईहरूले मेरो थम्बनेलमा भिडियोको थम्बनेलमा तपाईहरूले देखेर यहाँभित्र आउनुभएको होला। हो सही सुन्नुभयो, टिकटक आइडी ब्यान हुँदैन। यदि नेपालले टिकटक ब्यान नै गरे पनि र बन्द गर्यो भने हाम्रो र तपाईहरूले गरेको एक्टिभिटिज र त्यो भिडियोहरू ब्यान हुँदैन। हामीले फेरि हेर्न पाउँछौँ। फेरि हामीले केही गरी टिकटक खुल्यो भने फेरि हामीले त्यहीदेखि सुचारू गर्न सकिन्छ। सो आउनुहोस् कसरी गर्न सकिन्छ मैले 3वटा टिप्सहरू दिएको छु र यो भिडियो हेरेर भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब र सेयर गर्न नभुल्नु होला र छेउमा रहेको बेल आइकनलाई पनि बजाउन नभुल्नु होला। आउनुहोस् हामी टिकटक एपमा जाउँ। हामीले 3 सेटिङ गर्नुपर्छ है त। अब हामी टिकटक एपमा गइसकेपछि हामी आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोस्। प्रोफाइलमा क्लिक गरिसकेपछि तपाईहरूले माथि देख्न सक्नुहुन्छ 3 डटमा क्लिक गर्नुपर्ने हुन्छ। 3 डटमा क्लिक गरिसकेपछि यहाँ तपाईले सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुपर्ने हुन्छ र अकाउन्ट भनेर लेखेको छ र हाम्रो प्राइभेसी सेक्युरिटी ब्यालेन्स सबै अप्सनहरू छ, तर हामीले अकाउन्टमा क्लिक गर्नुपर्ने हुन्छ। अकाउन्टमा क्लिक गरिसकेपछि अकाउन्ट इन्फर्मेसन भनेर दिएको छ, हामीले त्यहाँ क्लिक गरौँ किनभनेदेखि हाम्रो त्यहाँ इन्फर्मेसनहरू हुन्छ र तपाईहरूले अब यहाँ देख्न सक्नुहुन्छ पहिलो नम्बर भनेको यो नै हो। हामीले फोन नम्बरहरू राखेका छौँ, इमेलबाट पनि खोल्नु भएको छ होला। यो कुराहरू तपाईहरूले एकदम सेफ तरिकाले राख्नुहोस्। भोलि टिकटक खुल्यो भने चाहिँ हामीले यहीदेखि फेरि हामी लगइन गर्न सकिन्छ। पहिलो नम्बर त हामीले यो भयो र तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ डाउनलोड यो डाटा भनेर त्यसरी भनिरहेको छ। तपाईँहरूले डाउनलोड डाटा पनि गर्न सक्नुहुन्छ र तपाईहरूले चाहिँ टिकटक ब्यान भयो भन्दैमा भिडियोहरू हामीले हेर्न पाइँदैन, हाम्रो आइडी नै चल्दैन भन्ने होइन। हामीले सर्च गर्न पनि सर्च गरेर पनि हेर्न पाइन्छ र कतिपय साथीहरूले अहिले VPN चलाएर पनि टिकटक युज गरिराख्नु भएको छ। सो हामीले इन्डियामा पनि ब्यान भएको छ र हामीले त्यो इन्डियाको एउटा युट्युबर छ मनोज दे भन्ने, उसको हामीले आइडी सर्च गरेर हेरौँ इन्डियामा ब्यान भएको आइडीहरू चल्छ कि चल्दैन, उसको एक्टिभिटिजहरू देखाउँछ कि देखाउँदैन, उसको भिडियोहरू देखाउँछ कि देखाउँदैन, हामीले त्यो हेरौँ। र तपाईँहरूले म चाहिँ ब्याक गएर यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ मनोज दे भनेर सर्च गरेँ। त्यो जुन यो युट्युबर पनि हो इन्डियाको होइन। ल देख्नुभयो साथीहरू, तपाईँहरूले यहाँ चाहिँ उसको आइडी मैले खुलेको छु र यहाँ देख्न सक्नुहुन्छ उसले गरेको एक्टिभिटिजहरू उसले राखेको भिडियोहरू सबै यहाँ उसले देखाइरहेको छ, टिकटकले देखाइरहेको छ। इन्डियामा अहिले टिकटक ब्यान छ, यो सबैलाई थाहा छ र यसले चाहिँ आजभोलि हालसालै चाहिँ टिकटक चलाएको छैन होइन। उसले राखेको भिडियोहरू उसले गरेको एक्टिभिटिजहरू यसरी देखाउँछ। सो तपाईँहरू ढुक्क हुनुहोस्, नेपालमा टिकटक ब्यान भए पनि आफ्नो भिडियोहरू चाहिँ कहीँ जाँदैन। तपाईँहरूले चाहिँ फेरि यसलाई डाउनलोड गरेर कुनै सोसल मिडियामा हाल्न चाहनुहुन्छ भने पनि तपाईँहरूले चाहिँ तपाईँको भिडियो पनि डाउनलोड गर्न मिल्छ र भिडियो आउनुहोस्। भिडियो कसरी डाउनलोड गर्ने त भन्ने बारेमा यो भिडियोमा तपाईँहरूलाई जानकारी दिनेछु, अन्तिमसम्म बस्नु होला। र तपाईँहरूले देख्न सक्नुहुन्छ तपाईँहरूले आफ्नो भिडियोमा जानुपर्ने हुन्छ। सबैभन्दा पहिला म चाहिँ आफ्नो भिडियोमा गएँ, आफ्नो प्रोफाइलमा गएर म मेरो भिडियोमा जान्छु है त। म मेरो भिडियोमा गइसकेपछि मैले यो चाहिँ भिडियो मैले सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि तपाईँहरूले हेर्दै जानुहोस् र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो मैले भिडियो सेभ गर्छु। 3 डटमा तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ। 3 डटमा तपाईँहरूले देख्नुहुन्छ त्यहाँ 3 डट भनेर लेखेको छ, 3 डट एउटा अप्सन छ, त्यहाँ चाहिँ तपाईँहरूले क्लिक गर्नुहोस् र मैले पनि क्लिक गरेँ। यसरी क्लिक गरिसकेपछि यहाँ धेरै अप्सनहरू छ, तर तपाईँहरूलाई चाहिँ हामीलाई चाहिएको भनेको सेभ भिडियो होइन। र कतिपयलाई सबैलाई थाहा छ होला, तर कतिपयलाई थाहा हुँदैन। सो तपाईँहरूले चाहिँ सेभमा क्लिक गरेर तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ मेरो भिडियो डाउनलोड हुँदैछ, सेभिङ हुँदैछ र यो सेभ हुँदैछ। जति पनि तपाईँहरूलाई भिडियो चाहिन्छ, जति पनि यो भिडियो चाहिँ म सेभ गरेर राख्छु है। म चाहिँ यो भिडियो मैले सेभ गरेर चाहिँ कुनै सोसियल मिडियामा राख्छु, इभेन नभए पनि फेसबुक स्टोरीमा राख्छु भनेर त्यो तपाईँहरूको सोच छ भने चाहिँ यसरी तपाईँहरूले भिडियो सेभ गर्न सक्नुहुन्छ र सेभिङ हुँदैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ म यो भिडियो मेरो ग्यालेरीमा गएर पनि तपाईँहरूलाई देखाउँछु। अहिले देख्न सक्नुहुन्छ भिडियो सेभ भयो है त। र हामी डाइरेक्ट ग्यालेरीमा जाउँ। ग्यालेरीमा गइसकेपछि म तपाईँहरूलाई लाइभ प्रुफ देखाउँछु। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो भिडियो आइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो मेरो भिडियो टिकटकमा थियो, मैले भर्खर सेभ गरेको भिडियो। तर यसमा चाहिँ के हुन्छ भने वाटरमार्क आउँछ होइन। यो भनेको टिकटकको भिडियो हामीले डाइरेक्ट सेभ गरेको कारणले यो वाटरमार्क आइसकेको छ। सो हामीले चाहिँ अब यो भिडियोलाई चाहिँ वाटरमार्क नआउनको लागि चाहिँ के गर्ने त? यो सबभन्दा लास्ट अप्सन भनेको यो 3 नम्बर भनेको यो हो,
हैन। अब यो लास्ट अप्सन हामीले कसरी युज गर्नु त? सबैभन्दा राम्रो एकदम आइडिया, बेस्ट आइडिया टिकटकको लागि। सो मैले पनि यस्तै गरेर अघिल्लो दिनहरूमा मैले पनि यस्तै गरेर भिडियोहरू सेभ गरेर मैले पोस्ट गर्ने गर्थेँ। सो हामी चाहिँ फेरि त्यही भिडियोमा जाउँ र फेरि थ्री डटमा हामीले क्लिक गरौँ। तपाईहरूले पनि क्लिक गर्न सक्नुहुन्छ। मैले जुन जुन तरिकाले भनेको छु त्यही तरिकाले तपाईहरूले अगाडि सर्नु होला र देख्न सक्नुहुन्छ यहाँ धेरै अप्सनहरू छ। हामीले चाहिँ यो भिडियोको कपी लिङ्क गर्नुपर्छ है त। हामीले सेभ भिडियो पनि गरिसक्यो तर हामीलाई वाटरमार्क आयो हैन। हामीलाई वाटरमार्क भिडियो यदि चाहिएको होइन भने चाहिँ हामीले सेभ कपी लिङ्क गऱ्यौँ। कपी लिङ्क गरिसकेपछि आफ्नो मोबाइलको एउटा क्रोम ब्राउजर भन्ने जसकोमा पनि छ हैन मोबाइलमा। सो हामी चाहिँ क्रोम ब्राउजरमा जाउँ है त। क्रोम ब्राउजरमा गइसकेपछि तपाईहरूले चाहिँ यहाँ मेरो ओपन हुँदैछ, अलिकति नेट स्लो पनि हुनसक्छ सायद, त्यही भएर यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। सर्चमा गएर तपाईँहरूले क्लिक गर्नु लेख्नुपर्ने हुन्छ टिकटक भिडियो डाउनलोडर। विदाउट वाटरमार्क भनेर चाहिँ यसरी हामीले क्लिक गर्नुपर्ने हुन्छ। मैले यहाँ सर्च गर्दैछु है त। यहाँ मैले सर्चिङ पनि गरिरहेको थिएँ, त्यो आयो भने झन् सजिलो हुन्छ तपाईँहरूले देखाउनको लागि। भिडियो डाउनलोडर विदाउट वाटरमार्क भनेर आइसकेको छ। सो मैले यसमा क्लिक गरेँ। क्लिक गरिसकेपछि यहाँ धेरै अप्सनहरू छ। सबै अप्सनहरूको युज चाहिँ गर्न सकिन्छ, तर मैले चाहिँ जुन तपाईँहरूलाई भन्न गइरहेको छु, जुन मैले आफूले पनि युज गरिराख्ने त्यो चाहिँ मैले यहाँ देखाउँछु। यो चाहिँ एकदम बेस्ट हो। यो तपाईहरूले चाहिँ यहाँ क्लिक गरेर यसमा चाहिँ अघि तपाईँहरूले कपी लिङ्क गरेको चाहिँ यसमा पेस्ट गर्नु होला है त। मैले अघि आफूले कपी लिङ्क गरेको भिडियोको कपी लिङ्क चाहिँ मैले यहाँ पेस्ट गरेँ। पेस्ट गरिसकेपछि यहाँ तल देख्न सक्नुहुन्छ डाउनलोड भनेर लेखिरहेको छ, यसमा तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ। मैले पनि क्लिक गरेँ। क्लिक गरिसकेपछि यहाँ अलिकति रोटेट गर्छ अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ चारवटा अप्सन छ यहाँ चाहिँ हैन। विदाउट वाटरमार्क हैन, विदाउट वाटरमार्क एचडी। तपाईँहरूले कुनमा चाहिँ अब डाउनलोड गर्ने त एचडीमा डाउनलोड गर्ने हो कि तल MP3 पनि छ हैन। MP3 मात्र हामीलाई चाहिएको होइन सायद। सो मैले चाहिँ तपाईँहरूलाई देखाउनको लागि मात्र चाहिँ मैले विदाउट वाटरमार्क माथि नै मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि अलिकति एड्स आउँछ, यसलाई चाहिँ काट्नुपर्छ र यहाँ देख्न सक्नुहुन्छ फाइनल्ली यहाँ डाउनलोड भनेर आएको छ। यहाँ माथि तपाईँहरूले नामहरू पनि लेख्न सक्नुहुन्छ, तर मैले चाहिँ तपाईँहरूलाई चाहिँ एउटा स्याम्पल भएको कारणले चाहिँ मैले केही पनि नलेखेर म डाउनलोडमा क्लिक गर्छु। तपाईँहरू पनि यस्तै प्रोसेसले यही तरिकाले जानु होला। यसरी यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ फाइल डाउनलोड भनेर लेखिरहेको छ। सो हामी डाइरेक्ट ग्यालेरीमा जाउँ। ग्यालेरीमा गइसकेपछि अघिको हामीले डाइरेक्ट सेभ गरेको र यसरी हामीले कपी लिङ्क गरेको भिडियोमा चाहिँ कति अन्तर छ त, वाटरमार्क आउँछ कि आउँदैन, म तपाईँहरूलाई लाइभ प्रुफ देखाइरहेको छु है त। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हामीले अघि सेभ गरेको भिडियो भयो हैन। अनि यसमा वाटरमार्क देखाइरहेछ भनेपछि अब यो भनेको चाहिँ हामीले कपी लिङ्क गरेको भिडियोहरू भयो, यसमा वाटरमार्क छैन। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँहरूले भिडियोलाई चाहिँ त्यसरी सेभ गर्नुभयो भने चाहिँ तपाईँले जुनै पनि सोसियल मिडियामा राम्ररी राख्न सक्नुहुन्छ र आफ्नो भिडियो पनि सेभ भयो र तपाईँहरूले जताततै आफूले सेयर गर्न पनि सक्नुहुन्छ। सो तपाईँहरू ढुक्क हुनुहोस्, नडराउनुहोस्। टिकटक ब्यान भयो भने तपाईँको टिकटक आइडी चाहिँ ब्यान भएको छैन। सो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिनु होला र लाइक कमेन्ट सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला। यस्तै भिडियो म तपाईँहरूका लागि ल्याउँछु। भिडियोलाई र मेरो च्यानललाई चाहिँ माया गरिदिनु होला भन्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।